नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 23 गते बुधबार, असार कृष्ण पक्षको त्रयोदशी तिथि सन् 2021 जुलाई 7 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एक मात्रा लगाए हुने जेन्सेन नामको खोप ल्याइँदै कोभ्याक्स सुविधा अन्तर्गतको एस्ट्राजेनेकाको खोप पनि आउँदै, लगाउन जानेमा मास्क सुरक्षितसँगै सजिलो पनि, सानोतिनो समस्या सहेरै भए पनि मास्क लगाउनु अनिवार्य। यदि अलिअलि समस्या छ भने पनि हामी कोरोनाबाट जोगिनु नै जरुरी हुन्छ, यो मुख र दागको समस्या भन्दा पनि। विकास खर्च नहुने प्रवृत्ति, प्रदेशमा पनि 11 महिनामा 7 प्रदेशको पुँजीगत खर्च 43% मात्रै। सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यास प्रति सिलिन्डर 25 रुपियाँ महँगियो। काठमाडौँको लाइफलाइन मानिने नारायणघाट मुगलिन सड़क अस्त व्यस्त, 5 दिनदेखि निरन्तर पहिरो, अझै 10 दिन यस्तै हुने प्राविधिकको अनुमान। अमेरिकी सेना अफगानिस्तानको बगराम एयरबेसबाट बाहिरियो, आफ्नो सैन्य अभियानको अन्त्य भएको अमेरिकाको प्रतिक्रिया। र स्पेनलाई हराउँदै इटाली युरोप कप फुटबलको फाइनलमा, कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा अर्जेन्टिना र कोलम्बिया खेल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ, अरूलाई नि बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौं, नेपाल ब्याङ्क नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। काया कैरनमा अब खबरको सिलसिला।
कोभिड-19 विरुद्ध एक मात्रा लगाए पुग्ने जेन्सेन खोप ल्याइने भएको छ। अमेरिकी फार्मास्युटिकल कम्पनी जोन्सन एन्ड जोन्सनद्वारा उत्पादित कोभिड विरुद्धको खोप जेन्सेन कोभ्याक्स सुविधा अन्तर्गत अनुदानमा नेपालले पाउन लागेको खबर आजको कान्तिपुरले छापेको छ। एक मात्रा मात्र चाहिने जेन्सेन खोप नेपालले दिने कुरा कन्फर्म भयो। स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, कति मात्रा र कहिलेसम्ममा दिने भन्ने कुरा एक हप्तापछि थाहा हुन्छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले कुल जनसंख्याको 20% पुग्ने खोप अनुदान सहयोग अन्तर्गत पाउनेछ। कोभ्याक्स सुविधा अन्तर्गतकै अस्ट्राजेनेकाको कोभिसिल्ड खोप जुलाई महिनाभित्र नेपाललाई दिने जानकारी आएको पनि डाक्टर पोखरेलले बताउनुभयो। यो खोप कति मात्रा दिने हो भन्ने बारे अहिलेसम्म यकिन भएको छैन। अस्ट्राजेनेकाको खोप आउनासाथ पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई लगाउने तयारी छ। खोपको प्रसंगपछि अब मास्कको कुरा। कोरोनाबाट बच्न मास्क अनिवार्य भए पनि मास्कले धेरैलाई असजिलो पनि बनाउने गरेको छ। मास्कको अप्ठ्यारोलाई सजिलो बनाउने उपाय सहितको कोरोना क्याप्सुल अबको पालोमा कोरोना क्याप्सुल लिएर आउनु भएको छ। गोपाल गुरागाई। कोरोनाको यो 63औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोक्न लगाउने मास्कले थपेका अप्ठ्यारोलाई सजिलो पार्ने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ शिक्षण अस्पताल महाराजगंजकी नर्सिङ अधिकृत निर्मला धिताल। कोरोनाबाट बच्न नाक र मुख मास्कले टपक्क छोपेर हिँड्न थालेको 16 महिना भइसक्यो, तर अझै पनि धेरैलाई मास्क लगाउनु पर्दा मरे जस्तो लाग्छ। मास्क लगाएपछि सास फेर्न गाह्रो हुने, सासै रोकिएला जस्तो हुने र श्वासमा बढ्ने समस्याले त तपाईलाई पनि पिरेकै होला। सुनौ यो पीर घटाउने कोरोना क्याप्सुलको पहिलो डोज। कसैलाई गाह्रो हुन सक्छ हैन, त्यसमा चाहिँ अब यदि धेरै बेर लगाउनु पर्छ भनेदेखि जब आफूलाई चाहिँ एकदम सास फेर्न गाह्रो भएको महसुस हुन्छ त्यतिखेर चाहिँ भौतिक दूरी कायम गर्ने जुन एउटा नियम छ त्यो अनुसारले चाहिँ 6 फिटको दूरी कायम गर्ने अथवा एक्लै भएको ठाउँमा गएर चाहिँ सुरक्षित साथ मास्क खोलेर अनि लामो सास फेर्ने र एकछिन आराम गरिसकेपछि फेरि प्रयोग गर्ने, सेनिटाइजर अथवा हात धोएर चाहिँ फेरि मास्कको प्रयोग गरेर चाहिँ भिडभाडमा जान सकिन्छ। मास्क लगाउँदा सास फेर्न अप्ठ्यारो हुने मात्रै हो र कानका लोती दुख्ने, मास्कले छोपिएको नाक र मुखको भाग बाफिएर रातो हुने, मास्क लगायो कि नाक सकसकाउने जस्ता समस्याले धेरै मानिसलाई सताएको छ। यस्तो बेला के गर्ने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। तपाईले भिजेको अथवा त्यो पसिना भएको मास्क लगाउनु भएको छ अथवा पुरानो झुत्राहरू निस्केको हुन्छ नि हो त्यस्तो मास्क लगाउनु भएको छ भने चाहिँ नाक चिलाउने सकसक गर्ने हुन सक्छ। नत्र राम्रो कटनको मास्क अथवा मेडिकल मास्क प्रयोग गर्नु भएको छ भने त्यस्तो खासै त्यस्तो समस्या नआउन पनि सक्छ हैन। यदि चिलाउँछ भने चाहिँ अब त्यो भन्दा चाहिँ अब कोरोनाबाट बच्नु पर्यो नि त जसरी पनि हैन। त्यो भएर त्यो अलिअलि चिलाउने सकसक गर्नेलाई चाहिँ अब व्यवस्था गरेर पनि मास्क लगाउनु पर्छ हामीले। त्यसै लामो समयसम्म लगाइरहँदाखेरि कान दुखाउन पनि सक्छ त्यो जुन डोरीले। त्यसलाई चाहिँ अब अहिले बजारमा पाइन्छ नि टाउको पछाडि लगेर पनि फिक्स गर्न सक्नुहुन्छ धेरै दुखायो भने। रेडियो, टिभी, पत्रपत्रिका, फेसबुक, ट्विटर, इन्स्टा हिजो आज मास्कका कुराले भरिएका छन्। मास्क नलगाएको मान्छेलाई बाटामा बसेका प्रहरीले मात्र होइन मास्क लगाएका मान्छेले समेत ठूल्ठूला आँखाले हेर्छन्। तर के एक्लै पैदल हिँड्दा वा मोटरसाइकल चलाउँदा पनि मास्क लगाउनै पर्छ त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। तपाईँ एक्लै हुनुहुन्छ, एक्लै हिँड्नु भएको छ, भिडभाडमा तपाईँ टचै हुनुहुन्न, जाँदै जानुहुन्न भने चाहिँ हामीले मास्क लगाउनु जरुरी चाहिँ छैन। कम्युनिटीमा एकदमै कोरोना फैलिरहेको छ भने चाहिँ तपाईँ हिँड्दाखेरि लगाउनु पनि जरुरी हुन्छ। तपाईँ एक्लै हिँड्नु भएको छ मोटरसाइकलमा भने लगाउनु चाहिँ जरुरी चाहिँ छैन हैन। तर हामी ट्राफिक लाइटमा पर्न सक्छौं, त्यहाँ त रोकिनु पर्यो नि। त्यसमा चाहिँ 6 फिटको दूरी कायम गर्न सक्दैनौं नि हो। त्यस्तो भएको कारणले गर्दा साइकल मोटरसाइकलमा पनि लगाउनु जरुरी हुन्छ। केटाकेटीमा कोरोनाको संक्रमण देखिन थालेपछि ससाना नानी बाबुका नाकमा पनि मास्कले राज गर्न थालेको छ। बालबालिकालाई मास्कले जोगाउँछ र लगाइदिनै पर्ने हो त? सुनौ कोरोना क्याप्सुलको चौथो डोज। अहिले सीडीसीको गाइडलाइन अनुसार चाहिँ 2 वर्ष भन्दा मुनिको बालबालिकालाई चाहिँ लगाउनु जरुरी छैन। उनीहरूले चाहिँ मास्क लगाएर पालना गर्न सक्दैनन् हैन।
त्यो कारणले 2 वर्षभन्दा मुनिकोलाई चाहिँ लगाउनु जरुरी छैन भनिएको छ। अब 2 वर्षभन्दा माथि 12 वर्षसम्मको बच्चाहरूलाई चाहिँ भिडभाडमा जाँदा 6 फिटको दूरी कायम गर्न नसकिने अवस्थामा चाहिँ मास्क लगाइदिनुपर्छ। जुन मास्क लगाइदिँदाखेरि चाहिँ आफ्नो अभिभावकको चाहिँ निगरानीमा चाहिँ लगाएर चाहिँ लिएर हिँड्नुपर्छ। दाँतका डाक्टरहरूले घण्टौं मास्क लगाउने मानिसलाई गिजा र दाँतका समस्या बढ्दै गएको बताउन थालेका छन्। मास्क नलगाऊ कोरोना लाग्ला भन्ने त्रास, लगाऊ मुख र दाँतमा समस्या पर्ला भन्ने पीर। यस्तो बेला मास्क लगाएर कोरोनाबाट बच्ने कि मास्क नलगाएर आफ्नो दाँत र मुख जोगाउने त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा 5औं डोज। खासै राम्रो मास्क तपाईँले नभिजेको लगाउनु भएको छ, राम्रोसँग लगाउनु भएको छ भने खासै त्यस्तो धेरै समस्या त आउँदैन होला सायद, होइन? यदि अलिअलि समस्या छ भने पनि हामीले कोरोनाबाट जोगिनु नै जरुरी हुन्छ, यो मुख र दाँतको समस्या भन्दा पनि। भएर मास्क चाहिँ लगाउनु अत्यन्त जरुरी छ। नाक र मुख छोप्ने मास्कका अनेक पक्षको जानकारीका डोजहरूका लागि शिक्षण अस्पताल महाराजगंजकी नर्सिङ अधिकृत निर्मला धिताललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। रिलायन्स लाइफ इन्स्योरेन्सको पुनर्जागरण अभियान यस कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहक वर्गको जीवन सुरक्षाको महत्वलाई मध्यनजर गरी कम्पनीबाट हालसम्म जारी भएको बीमा लेखको नवीकरण बीमा शुल्क भुक्तानी नगरी व्यतीत भएका बीमा लेखमा असार महिनाभित्र नवीकरण गरेमा विलम्ब शुल्कमा 100% छुट हुने हुँदा आफ्नो व्यतीत बीमा लेख पुनर्जागरण गरी सुनौलो मौकाको फाइदा उठाउनुहोस्। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौं। डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा हैन डिजिटल पैसा। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। नमस्कार मेयर साहब। नमस्कार म्याडम, नमस्कार। मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एक मात्रा लगाए हुने जेन्सेन नामको खोप ल्याइँदै कोभ्याक्स सुविधा अन्तर्गतको अस्ट्राजेनेकाको खोप पनि आउँदै लगाउन जानेमा मास्क सुरक्षितसँगै सजिलो पनि लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पुँजीगत खर्च अत्यन्तै कमजोर हुने केन्द्र सरकारको रोग जस्ताको त्यस्तै प्रदेश सरकारमा पनि सरेको छ। चालू आर्थिक वर्षको जेठ मसान्तसम्म अर्थात 11 महिनामा प्रदेशहरूको समग्र पुँजीगत खर्च 43% मात्रै हुन सकेको छ। 7 प्रदेशहरूले समग्रमा पुँजीगत बजेट 1 खर्ब 43 अर्ब 86 करोड़ विनियोजन गरेकोमा जेठ मसान्तसम्म 62 अर्ब 51 करोड़ मात्रै खर्च हुन सकेको छ। यस अवधिमा कर्णाली प्रदेशले 24% मात्रै पुँजीगत खर्च गर्न सकेको छ भने सबैभन्दा धेरै लुम्बिनी प्रदेशले 63% खर्च गरेको छ। प्रदेश 1 को विकास खर्च 43% छ। प्रदेश 2 को विकास खर्च 1/3 भएको छ। त्यसैगरी बागमती प्रदेशको बजेट खर्च निरन्तर घटिएको छ। गण्डकीको पुँजीगत बजेट खर्च 55% रहेको छ। असार 15 सम्म लुम्बिनीको खर्च 63% रहेको छ भने कर्णालीको जम्मा विकास खर्च 24% रहेको छ। त्यसैगरी सुदूरपश्चिममा 46% मात्र बजेट खर्च भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच नेपाल आयल निगमले चालू आर्थिक वर्ष 2077-78 का लागि हिजो अन्तिम पटक मूल्य वृद्धि गरेको छ। यस पटक पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र ग्यास गरी सबै पेट्रोलियम पदार्थको मूल्य बढ़ेको छ। निगमको यस्तो निर्णयले बजारमा महँगी बढ़न मद्दत मिल्नेछ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोल 129 प्रति लिटर, डिजेल र मट्टीतेल समान 112 रुपियाँ प्रति लिटर पुगेको छ। आन्तरिक हवा इन्धन 84 रुपियाँ प्रति लिटर र बाह्य हवा इन्धन $754 प्रति किलो लिटर तथा खाना पकाउने ग्यास प्रति सिलिण्डर 1425 रुपियाँ पुगेको छ। जनता समाजवादी पार्टीका दुवै पक्षले मिलेर जान सकिने अवस्था नरहेकोले कानूनी प्रक्रियाबाट पार्टीको आधिकारिकता विवाद टुंग्याइदिन निर्वाचन आयोगलाई सहमति दिएका छन्। आयोगले पार्टीभित्रको विवाद आपसी छलफलबाट समाधान गर्ने मौका दुवै पक्षलाई दिएको थियो, तर दुवै पक्षले अब मिलेर जाने सम्भावनालाई इन्कार गरेका छन्। अब विवादको टुङ्गो लगाउन आयोगले कानूनी प्रक्रिया शुरू गरेको छ। यसैबीच एमालेको आन्तरिक विवाद समाधानका लागि गठित कार्यदलमा विवादित विषयमा बुँदागत रूपमा छलफल शुरू भएको छ। आज पनि छलफल गर्ने तयारी छ। हिजो एमाले विवाद समाधानका लागि कार्यदल सक्रिय भएकै बेला विपक्षी गठबन्धनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। संघीय राजधानी काठमाडौँको लाइफलाइन मानिने नारायणगढ़ मुगलिन सड़क 5 दिनदेखि पहिरोले अस्तव्यस्त बनेको छ। नारायणगढ़देखि 20 किलोमिटर पर सेती दोभानमा गएको शुक्रबारदेखि निरन्तर पहिरो खसिरहेको छ। प्राविधिकहरू अझै हप्ता 10 दिन यस्तै अवस्था रहने अनुमान गर्दछन्। नारायणगढ़ र भरतपुरका सड़कभरि काठमाडौँ हिँडेका गाड़ीहरूको ताती देखिन थालेको छ। सेती दोभानमा ढुंगा सहितको पहिरो खसेपछि सोमबार मध्यरातीबाट नारायणगढ़ मुगलिन सड़क ठप्प भयो। हिजो दिउँसो 4 बजेतिर पहिरो सफा भएर दोहोरो गाड़ी चल्न थाले पनि जति बेला पनि पहिरो खस्न सक्ने हुनाले सड़क बन्द हुने जोखिम छ। कति बेला फेरि बन्द हुने हो भन्ने सकिन्न, भरतपुरको डिभिजन सड़क कार्यालयका सूचना अधिकारी इन्जिनियर शिव खनालले भन्नुभएको छ। शुक्रबारपछि निरन्तर पहिरो गएको र अझै हप्ता 10 दिन यसरी नै पहिरो खस्न सक्ने अनुमान गरिएको उहाँले बताउनु भएको छ। संघीय राजधानी काठमाडौँलाई देशको पूर्वी र पश्चिम क्षेत्रसँग जोड्ने भरपर्दो सड़क यो बाहेक अरू छैन। यो सड़क हुँदै दैनिक 10,000 सम्म साना ठूला गाड़ी, यात्रु बस र मालवाहक ट्रकहरू गुड्ने गरेका छन्। पहिरोले अवरोध गरेपछि काठमाडौँ आउने मालवाहक ट्रक, इन्धन बोकेका ट्याङ्कर, भरतपुरको केन्द्रीय बस पार्क, बाइपास सड़क र नारायणगढ़को पोखरा बस पार्क, आँपटारी रामनगर क्षेत्रमा नै बस्न बाध्य भएका छन्। यो वर्ष मनसूनको पहिलो महिना जुनमै औसतभन्दा धेरै पानी परेको छ। विगतमा मनसूनको पहिलो महिना मनसून यति धेरै सक्रिय हुँदैन थियो। मनसून शुरू भए लगत्तै लगातार भएको वर्षाले सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु, मनाङ, मुस्ताङमा बढ़ी क्षति गरेको छ। नेपालमा सामान्यतया जुन 10 मा मनसून भित्रिएर झण्डै 100 दिन वर्षा हुन्छ। जुन महिनाभरिमा औसत
271.6 मिलिमिटर वर्षा हुने गरेकोमा यो वर्षको जुनका करिब 3 हप्तामा 379.5 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागकी मौसमविद इन्दिरा कणेलले बताउनुभयो। देशका मुख्य 20वटा स्टेशनमा रेकर्ड भएको वर्षाका आधारमा यो तथ्याङ्क निकालिएको हो। यस वर्ष कर्णाली, लुम्बिनी, सुदूरपश्चिमका जिल्लामा बढी वर्षा भएको छ। विभागका अनुसार यसपालि सबैभन्दा बढी वर्षा कास्कीको लुम्लेमा भएको छ। केही वर्ष यता पहाडी र हिमाली क्षेत्रसम्मै थोरै ठाउँमा केन्द्रित भएर वर्षा हुने क्रम बढेको र त्यसले बाढी पहिरोजन्य विपद निम्त्याएको विज्ञहरूको विश्लेषण छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 9843 79890 98010 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रश्न विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली भूभाग अतिक्रमण गरी भारतद्वारा कालापानी क्षेत्रमा निर्मित काली मन्दिरसम्मै आफूले बिना अवरोध गस्ती र आउजाउ गर्न पाउनुपर्ने प्रस्ताव सशस्त्र प्रहरी बलले भारतको सशस्त्र सीमा बल एसएसबी समक्ष राखेको छ। नेपाल भारत सीमा सुरक्षा अधिकारीको गएको हप्ता भएको बैठकमा सशस्त्र प्रहरीले यस्तो प्रस्ताव गरेको हो। बैठक भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानीदेखि 200 मिटर ओर बसेको थियो। यो ठाउँ पनि भारतीय सुरक्षा कर्मीकै नियन्त्रणमा छ। सामरिक सुरक्षाका दृष्टिले अति संवेदनशील र महत्वपूर्ण मानिएको नेपाली भूभाग हडप्न भारतले कालापानीको खोल्सामा कुवा बनाएर त्यसलाई काली नदीको मुहान दावी गर्दै आएको छ। उसले त्यही क्षेत्रमा काली मन्दिर पनि खड़ा गरेको छ। भारतले दावी गर्दै आएको नक्कली महाकालीको मुहान नजिकै बनाइएको काली मन्दिरको तस्बिर सहित यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। काठमाडौँ महानगरपालिकाले आउने चुनावमा पनि भित्तेलेखन गर्न नदिने शीर्षकको खबरमा गंगाराज सुनार समर्थन जनाउँदै लेख्नुहुन्छ, राम्रो कुरा, साइनबोर्ड, पर्चा, पम्पलेट केही पनि बेढंगले टाँस्न दिनु हुँदैन। यही विषयको खबरमा लेखनाथ ओझा पनि समर्थन गर्दै लेख्नुहुन्छ, जहाँ पायो त्यही लेख्ने र पोस्टर टाँस्ने कामले शहरलाई कुरू पार्छ। शहर कुरू पार्ने कुराहरूलाई रोक्नुपर्छ। मनसूनको शुरूआतमै बाढ़ी र पहिरो लगायतका घटना बढ़ेको विषयमा ट्विटरमा विनोद नेउपाने सुझाव दिँदै लेख्नुहुन्छ, ठूला र चौड़ा सड़क तथा ठूला आयोजना बनाउनुभन्दा पहिले बाढ़ी र पहिरो बारे सोचेर मात्र बनाउनु उपयुक्त हुन्छ।
यही विषयबारे महेश नेउपाने लेख्नुहुन्छ, पृथ्वी राजमार्गले जति पाठ सायदै अरू राजमार्गहरूले सिकाए होलान्, तर कसैको घैँटोमा घाम लागेन। बीपी राजमार्गको अवस्था हेरेर पनि सिक्न सकेनन्। सरकारको क्षमता नै नभएको हो वा चाहना नै नभएको हो वा दाताकै मुख हेरेर बस्ने बानी पर्या हो, बुझ्नै सकिएन। अनि बाढ़ी पहिरो पीड़ितका लागि पालिकाहरूले प्रभावकारी काम गर्न नसकेकोमा तिवारी सुनिता भन्नुहुन्छ, जोखिमयुक्त ठाउँको अनुगमन पालिकाहरूले गर्न सकेका छैनन्। पीड़ितलाई राहत र उद्धारको काम पनि खासै प्रभावकारी भएको देखिँदैन। केही नगर्ने भए विपद व्यवस्थापन भन्दै रकम किन छुट्याउने? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अमेरिकी सेनाले अफगानिस्तानको बग्राम एयरबेस छोडेको छ। रातको समयमा अफगानिस्तान सरकारलाई जानकारी नगराइकन अमेरिकी सेनाले बग्राम एयरबेस छोडेका बीबीसीले जनाएको छ। अफगानिस्तानको सुरक्षा फौजले पनि यसबारे पुष्टि गरेको खबरमा उल्लेख छ, तर अमेरिकाले पनि त्यहाँका नेताहरूलाई जानकारी गराएर मात्रै बग्राम एयरबेस छोडेको प्रतिक्रिया दिएको छ। अमेरिकाले बग्राम एयरबेस छोडेको र यो सँगै अफगानिस्तानमा अमेरिकी सैन्य अभियानको अन्त्य भएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो सेप्टेम्बर 11 भन्दा पहिले अफगानिस्तानमा रहेका आफ्ना सैनिकलाई स्वदेश फर्काउने यसअघि नै घोषणा गरिसक्नु भएको छ। अफगानिस्तानका विभिन्न राज्यमा अहिले विद्रोही समूह तालिबानले कब्जा जमाउन थालेको छ। अमेरिकी सेनालाई स्वदेश फर्काउने तयारी भइसके त्यहाँ तालिबानको सक्रियता बढेको हो। अब खेल खबर। इटाली युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। 3 पटकको च्याम्पियन स्पेनलाई हराउँदै इटाली फाइनलमा पुगेको हो। पेनाल्टी सुटआउटमा स्पेन 4-2 गोल अन्तरले पराजित भयो। खेलको निर्धारित 90 मिनेट र अतिरिक्त समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। अब इटालीले उपाधिका लागि इंग्ल्याण्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इंग्ल्याण्ड र डेनमार्कको खेल आज राति पाउने 1 बजे हुँदैछ। फुटबलकै अर्को प्रसंगमा कोपा अमेरिका फुटबलको दोस्रो सेमिफाइनलमा अर्जेन्टिना र कोलम्बिया खेल्दैछन्। खेल अहिले पाउने 7 बजे हुनेछ। अर्जेन्टिना र कोलम्बिया बीचको विजेताले फाइनलमा ब्राजिलसँग खेल्नेछ। अब केही खबर संक्षेपमा। 2058 सालको दरबार हत्याकाण्डले परिवर्तन ल्याएको नेपालको राजनीतिक र सामाजिक इतिहासमा धेरै अध्येता र नागरिकको रुचि रहँदै आएको छ। नेपालको इतिहासमा 2.5 शताब्दी लामो राजतन्त्रको कालखण्ड र यसबीचका उल्लेख्य गतिविधिबारे जो कोहीलाई चासो हुने गरेको छ, तर इतिहासको यो पाटो यसरी गोदाममा थन्किएको छ कि राष्ट्रिय अभिलेखालय वा पुरातत्व विभागलाई नै यो पहिल्याउन वर्षौं लाग्ने देखिएको छ। चितवनको राप्ती नगरपालिकाको राजमार्ग क्षेत्र कर्फ्यू आदेश जारी गरिएको छ। त्यहाँकी 23 वर्षीय सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर पूर्व पश्चिम राजमार्गमा बन्द, ढुङ्गामुढा, आगजनी लगायतका शान्ति भंग गर्न सक्ने अवस्था भएकोले हिजो बेलुकी 7:30 बजेदेखि आज बेलुकी 7:30 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। रामेछापको खिम्ती खोलामा विद्युतीय करेन्ट लगाएर माछा मार्ने 9 जनालाई स्थानीय प्रशासनले जनै 5,000 रुपियाँ जरिवाना गरेर छोडेको छ। वातावरणविदले नदीमा विद्युतीय रडको प्रयोगले माछा लगायत पानीमा रहने प्राणीको विनाश हुने चेतावनी दिँदै आएका छन्। विद्यार्थीको चाप निजी विद्यालयबाट सामुदायिक विद्यालयतर्फ बढेको छ। कोरोना महामारीपछि सामुदायिकले पठन पाठनको स्तरमा सुधार गरेर अभिभावक र विद्यार्थीलाई आकर्षित गरिरहेका छन्। अन्तर्राष्ट्रिय बजारमा भइरहेको इन्धनको मूल्य वृद्धि, बलियो बनेको डलर अनि सरकारको कर नीति सबैको भार उपभोक्ताले भोग्नु परेको छ। नेपाल वायु सेवा निगमलाई संस्थानबाट कम्पनीमा बदल्ने प्रस्तावको विरोधमा कांग्रेस, एमाले र माओवादी केन्द्र निकट ट्रेड युनियनले 4 दिनदेखि महाप्रबन्धकको कार्यकक्षमा लगाएको ताला हिजो प्रहरीले खोलेको छ। 2 हप्ता अघि वित्तीय प्रणालीमा 81 घटेको अधिक तरलता विस्तारै लयमा फर्किएको छ। तरलता बढ्न थालेपछि बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट स्थायी तरलता सुविधा लिन कम गरेका छन्। र निशुल्क छात्रवृत्तिमा एमबीबीएस अध्ययनरत विद्यार्थीलाई वीरगंजको नेशनल मेडिकल कलेजले परीक्षा आवेदन फारम भर्न रोकेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। दूध उम्ले चुलामा, मान्छे उम्ले खौलामा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एक मात्रा लगाए हुने जेन्सेन नामको खोप ल्याइँदै कोभ्याक्स सुविधा अन्तर्गतको एस्ट्रेजेनेकाको खोप पनि आउँदै लगाउन जानेमा मास्क सुरक्षितसँगै सजिलो पनि। सानोतिनो समस्या सहेर भए पनि मास्क लगाउनु अनिवार्य। विकास खर्च नहुने प्रवृत्ति प्रदेशमा पनि 11 महिनामा 7 प्रदेशको पुँजीगत खर्च 43% मात्रै। सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यास
प्रति सिलिन्डर 25 रुपियाँ महँगियो। काठमाडौँको लाइफलाइन मानिने नारायणघाट मोगलिन सड़क अस्त व्यस्त, 5 दिनदेखि निरन्तर पहिरो, अझै 10 दिन यस्तै हुने प्राविधिकको अनुमान। अमेरिकी सेना अफगानिस्तानको बग्राम एयरबेसबाट बाहिरियो, आफ्नो सैन्य अभियान अन्त्य भएको अमेरिकाको प्रतिक्रिया। र स्पेनलाई हराउँदै इटाली युरोकप फुटबलको फाइनलमा, कोपा अमेरिकाको दोस्रो सेमिफाइनलमा अहिले पाउने 7 बजे अर्जेन्टिना र कोलम्बिया खेल्दै। अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौं। सेल्फी खिच्न र रमाइलो मात्र गर्नको लागि हिलोमा पसेर धान रोपे झैं गर्नेहरूलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ 2वटा तस्बिर छ। माथिल्लो तस्बिरमा वास्तविक किसानहरू आफ्नै धुनले मस्त धान रोप्न व्यस्त छन्। फोटो खिच्ने उनीहरूलाई फुर्सद छैन। तस्बिरमा लेखिएको छ एग्रिकल्चर। अनि तल्लो तस्बिरमा धान फल्ने खेतमा प्लटिङ गरेर जग्गा बिक्रीमा भनेर लेखिएको बोर्ड छ। त्यही हिलोमा धान रोपे झैं गरेर युवा युवतीहरू सेल्फी खिच्दैछन्, टिकटक बनाउँदैछन्, होलीमा झैं हिलो छेपाछेप गर्दैछन्। तल लेखिएको छ बिग्रिया कल्चर। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।